Hello and namaste everyone, welcome back to our channel. It's me Sunil and you are watching Make It Easier channel, and today in this video I am going to sort out the problems and confusions regarding Golden Jubilee Scholarship and Mahatma Gandhi Scholarship, because most of the students ask me the same questions है किनभन्दा धेरैजना विद्यार्थी भाइ बहिनीहरुको एउटै कन्फ्युजन्स भएको रहेछ। जस्तो कि भनौं न इमेल डजन्ट रजिस्टर भनेको केसमा कसरी प्रब्लम सर्ट आउट गर्ने, एन्ड इंग्लिश ट्रान्सलेटेड सिटिजनशिपमा हाम्रो सिटिजनशिप कार्डमा भएको ब्याक साइडको फोटो अपलोड गर्न मिल्छ कि मिल्दैन, त्यो लगायत धेरै क्वेशन्सहरु चाहिँ सोध्नु भएको कारण र हाम्रो लास्ट डेट चाहिँ जम्मा डिसेम्बर 7 सम्म मात्र भएको हुँदा आई एम गोइङ टु मेकिङ दिस भिडियो, एन्ड विदाउट डिले लेट्स गेट स्टार्टेड भिडियो। एन्ड सर्वप्रथम त म सबैजनालाई एकदमै सरी भन्न चाहन्छु, किन भन्दा म पहिले जसरी चाहिँ भनौं न युट्युबमा एक्टिभली चाहिँ लाग्न पाइरहेको छैन हैन, ड्यू टु टाइम लिमिट। एन्ड त्यो भन्दै भनौं न जुन तपाईहरुलाई यो आइपरेको समस्या चाहिँ म ढिला नगरिकन यसको सल्युसन चाहिँ बताउन गइरहेको छु। जस्तो कि इमेल डजन्ट रजिस्टर भनेको केसमा चाहिँ कसरी सल्भ गर्ने हैन, तपाईहरुले सुरुमा त के गर्नु होला भन्दा मैले भनौं न यो भन्दा अगाडिको भिडियोमा हाउ टु फिल अप फर्म भन्ने भनौं न एउटा कम्प्लिट भिडियो बनाएको छु, त्यसबाट नि तपाईहरुले चाहिँ सिक्न सक्नुहुन्छ, अथवा म तपाईहरुलाई यही भिडियो मार्फत पनि भन्छु। फर्स्ट अफ अल चाहिँ तपाईहरुले लगइन गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले साइन अप गर्नुपर्ने हुन्छ। साइन अप भन्ने अप्सन पाउनुहुन्छ, त्यहाँ साइन अप गर्नु भइसकेपछि तपाईहरुले पासपोर्ट पनि क्रिएट गर्नुपर्ने हुन्छ। सबै डिटेलहरु प्रोवाइड गरिसकेपछि तपाईहरुले द्याट इज प्रोवाइड गरेको जिमेलमा चाहिँ एउटा एम्बेसी अफ इन्डियाबाट चाहिँ एउटा कन्फर्मेसन्स एउटा इमेल आउँछ हैन, त्यो इमेलमा क्लिक गरेपछि चाहिँ तपाईहरुको के हुन्छ, एकाउन्ट चाहिँ भेरिफाइड हुन्छ। देन यु क्यान लगइन है, लगइन भन्ने ठाउँमा इमेल र पासवर्ड प्रोवाइड गर्नु होला, अनि त्यसपछि चाहिँ तपाईहरुले सम्पूर्ण प्रोसेसहरु चाहिँ फलो गरेर फर्म फिलअप चाहिँ गर्न सक्नुहुन्छ। ओके, एन्ड सेकेन्ड कन्फ्युजन रहेको छ इंग्लिश ट्रान्सलेटेड सिटिजनशिप भन्ने ठाउँमा द्याट इज सिटिजनशिपको ब्याक साइडको फोटो हाल्दा के हुन्छ भनेर धेरैले नै सोध्नु भएको छ कि, राइट। र मैले एभ्री भिडियोमा भन्दै आइरहेको छु है, स्टार्टिङबाट नै भनिरहेको छु, तपाईहरुले त्यो गल्ती गर्नुभयो भने तपाईहरुले चाहिँ फर्म फिलअप गरेको कुनै अर्थ नै छैन कि, किनभने एम्बेसी अफ इन्डियाले नोटिसमा अलरेडी भनिसकेको छ कि तपाईहरुले इंग्लिश ट्रान्सलेटेड सिटिजनशिप भन्ने ठाउँमा इंग्लिश ट्रान्सलेटेड नै चाहिन्छ। त्यो कहाँ गएर बनाउने, कसरी बनाउने, all the things are I already explained on the past videos के है, किन भन्दा त्यो नोटिसमा अलरेडी डिक्लेयर गरेको छ, सो दैट हामीले त्यो रुल्स एन्ड रेगुलेसन फलो गर्नै पर्छ, सो दैट तपाईहरुले नोटरी पब्लिक अफिसबाट सिटिजनशिपको के गर्नु होला, दैट इज इंग्लिश ट्रान्सलेटेड चाहिँ बनाउनु होला, एन्ड देन यु क्यान फिल अप द फर्म। ओके, त्यसपछि मात्र फिल अप गर्नु होला भन्न चाहे फेरि पनि है। अनि त्यसपछि आफ्नो यदि सिटिजनशिप कार्ड छैन भने तपाईहरुले आफ्नो प्यारेन्ट्स, योर मम, योर ड्याड हैन, अथवा योर सिस्टर जसको पनि तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ, त्यो पनि केमा, इंग्लिश ट्रान्सलेटेड फर्ममा है। ओके, र त्यसपछि अन्य क्वेशन्सहरु जस्तो कि सोध्नु भएको छ कि यो के भन्छ फ्यामिली इन्कम सर्टिफिकेटको चाहिँ डकुमेन्ट स्याम्पल कस्तो हुन्छ भन्नु भएको छ हैन। म यहाँ ल्यापटप स्क्रिनमा चाहिँ हेर्दै छु क्वेशन्सहरु, र त्यसको मैले फर्मेट अलरेडी प्रोवाइड गरिसकेको छु, डकुमेन्ट स्याम्पल फर महात्मा गान्धी स्कलरशिप एन्ड गोल्डन जुबली स्कलरशिप भनेर आई अलरेडी मेड द भिडियो चाहिँ त्यहाँ गएर तपाईहरुले पाउन सक्नुहुन्छ। त्यसको पीडीएफ चाहियो भने मलाई इन्स्टाग्राममा चाहिँ तपाईहरुले सोध्न सक्नुहुन्छ, अथवा मेसेज गर्नु होला, म तपाईहरुले लिंक चाहिँ पठाउने छु। ओके, त्यही भन्नुभएको छ, धेरैको क्वेशन्स त्यही रहेको छ, फ्यामिली इन्कम सर्टिफिकेट इंग्लिशमा बनाउने कि नेपालीमा भन्नु भएको छ है। यो क्वेशन्सको नि मैले यो भन्दा अघिल्लो भिडियोमा दिएको छु एन्सर, सकेसम्म तपाईहरुले इंग्लिशमा बनाउँदा बेटर हैन भनौं न, किन भन्दा एम्बेसी अफ इन्डियामा चाहिँ इंग्लिशमा चाहिँ धेरै हुन्छ, नेपाली ल्याङ्ग्वेज भन्दा इंग्लिश युज हुन्छ हैन। यदि तपाईहरुसँग इंग्लिशमा बनाउन सक्नुहुन्छ भने यु क्यान मेक हैन, अथवा इंग्लिशमा फर्मेट छैन भने नेपालीमा त मैले अलरेडी फर्मेट दिएको छु, त्यही नेपाली फर्मेटमा चाहिँ बनाउँदा हुन्छ। र हिजो चाहिँ एकजना भाइले क्वेशन सोध्नु भएको थियो, इंग्लिश या नेपालीमा बनाउँदा कुन चाहिँ को चाहिँ मोर प्रायोरिटी हुन्छ भन्नुभएको थियो। त्यस्तो केही पनि हुँदैन, इन्कम फ्यामिली इन्कम सर्टिफिकेट हुन्छ जस्ट अ फर्मालिटी हो हैन, तपाईहरुको भनौं न त्यो चाहिँ जस्ट रिक्वायर्ड डकुमेन्ट मात्र हो हैन, इंग्लिश र नेपाली जुनमा बनाउँदा नि केही फरक पर्दैन है। ओके, त्यसपछि के रहेको छ भन्दा एउटै मोबाइलबाट दुईजनाको फर्म सबमिट गर्न मिल्छ कि नै भन्नुभएको छ। त्यही हो, तपाईहरुले दुईटा जिमेलबाट चाहिँ साइन अप गर्नुपर्ने हुन्छ, एकाउन्ट बनाएपछि त जतिवटा नि मिलिहाल्छ। ओके, र अर्को लास्ट क्वेशन रहेको छ, फर्म फिलअप गर्दा डिओबी डेट अफ बर्थ मिस्टेक भएको छ, कसरी सच्याउने भन्नुभएको छ। यदि तपाईहरुको फर्म चाहिँ अलरेडी सबमिट भइसकेको छ भने चाहिँ एडिट गर्न मिल्दैन हैन, किन भन्दा फर्म दुईचोटी फिलअप गर्ने प्रोसेस पनि छैन,
सो द्याट तपाईँहरूले भनौँ न सबमिट अलरेडी भइसकेको छ भने चाहिँ एडिट गर्नु मिल्दैन, यदि सबमिट गर्नु भएको छैन सेभ मात्र गर्नु भएको छ भने चाहिँ तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ है। ओके, र टाइम कम छ, मैले तपाईँहरूलाई फेरि पनि भनिहालेँ डिसेम्बर 7 सम्म चाहिँ तपाईँहरूले फर्म एप्लाई गर्न सक्नुहुन्छ, सो द्याट तपाईँहरू सबैले चाहिँ यो स्कलरसिपको चाहिँ अपर्च्युनिटी चाहिँ उठाउनु होला भन्न चाहिँ। अब यो स्कलरसिप कुन कुन लेभलको स्टुडेन्टहरूले एप्लाई गर्न पाउँछ अल दि थिङ्स मैले अलरेडी भनिसकेको छु, तपाईँहरू सबैले थाहा छँदैछ। ओके, एन्ड सो आई विल सी यू नेक्स्ट भिडियो, टिल देन बाई गाइज एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब, किप लभिङ, किप सपोर्टिङ।